धनी छुड़ायो छना लाख तले लालेरिया मेरे जीव के यही जीवन इन पाँव तले पड़ी रहो धनी नजरे खोलो बातुन पलन बालों निरखो नेत्रे मेरे जीव के यही जीवन मेरे जीव के यही जीवन। बोलो श्री प्राणनाथ प्यारे की जय। प्राणनाथ सुन्दर साथ जी गुरुजनमा हामी सिक्किम बाइजुराज सङ्घको तर्फबाट कोटि कोटि प्रणामको साथमा आज म एउटा बानी प्रस्तुत गर्न गइरहेको छु चिरन्तन ग्रन्थबाट र हजुरहरूले स्वीकार गर्नुहोला। बोलो श्री प्राणनाथ प्यारे की जय। जय। निज नाम सोही जाहि हुआ जाकी सब दुनिया दिखते मोक्ति देती ब्रह्मांड को मोक्ति देती ब्रह्मांड को आए ब्रह्मा आत्म सता निज नाम सोहे तुम निरखो सत परो सत श्यामदी रूप अनो तुम निरखो सत परो सत श्यामदी रूप अनो साजोरी सत्य सिंहार साजोरी सत्य सिंहार बिलसो संगा सत भरता निज नाम सोहे ज्यों ज्यों उठे सुख के तरंगा त्यों त्यों रे सुपन संगा जब याद आवे सुख अपनो जब याद आवे सुख अपनो तब छोटोगे झूठो सुपनो निज नाम सोहे मोहम्मद कहे सुनो साथ देखो फूल बानी श्री प्राणनाथ मोहम्मद कहे सुनो साथ देखो फूल बानी श्री प्राणनाथ धनी लाए धनी जी लाई धनी जी लाई धाम से बचन जिनते न्यारी न होए शरण निज नाम सोहे जाई हुआ जाकी सब दुनिया राह दिखते मोक्ति देती ब्रह्मांड को मोक्ति देती ब्रह्मांड को आए ब्रह्मा आत्म सता निज नाम सोए। बोलो श्री प्राणनाथ प्यारे की जय। जय। प्रणाम सुनसाद जी। प्रणाम।
श्री कृष्ण प्रणामी बाइदिरहेछौँ। सिक्किमकी अध्यक्ष आदरणीय पूर्णिमा तिवारीजी अत्यन्तै सुन्दर बानी गायन गरेर हामीलाई मन्त्रमुक्त बनाउनु भयो। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु र आजको भजन बानी गायन सम्पूर्ण सिक्किमको प्रस्तुति रहेको जानकारी गराउँदछु। अब फेरि भजन गायनको लागि सिक्किमबाटै आदरणीय शिला शर्मा ज्यू अनि ग्रुप हुनुहुन्छ। यहाँहरूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ की जय। बंधु सतगुरु चरण को करुषो प्रेम प्रणाम। शुभ हरण मंगल करना श्रीदेव चंद्र श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवर श्री श्यामा जुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम प्रणाम। र हजुरहरूको सामु एउटा भजन गायन लिएर आएकी छन्।
आदरणीय शीला शर्माज्यू, हजुरले अत्यन्तै हृदयस्पर्शी सुन्दर भजन प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु र हाम्रो यो प्रोग्राम प्रणामी मिडियाको युट्युब र फेसबुकबाट लाइभ भएको यहाँहरूलाई जानकारी गराउँदछु र साथै यो प्रोग्रामलाई जन-जनमा पुर्याउन पुर्याउनु हुने प्रणामी मिडियाका सञ्चालक आदरणीय भाइ प्रकाश शर्माज्यूलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। प्रणाम भाइ, प्रणाम। र अब अगाडि हामी माझ आजको युवा वक्ता हुनुहुन्छ काठमाडौँबाट युवा जागरण कार्यक्रमका आजका युवा वक्ता हुनुहुन्छ काठमाडौँबाट भाइ साहित्य शर्माज्यू। यहाँलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। भाइ साहित्य शर्माज्यू। प्रणाम, धन्यवाद। काठमाडौँको निवासी हुँ। आज मेरो विचार सुन्नको लागि म हजुरहरूको उपस्थित भएको छु। हाम्रो यो वक्तित्व कार्यक्रम चाहिँ कई हप्तादेखि हुँदै आएको छ र यो कार्यक्रममा चाहिँ मेरा युवा सुन्दर साथीहरूले आध्यात्मको विषयलाई केन्द्रमा राखेर आफ्नो विचारहरू व्यक्त गर्दै आउनुभएको छ। आजको यो कार्यक्रममा चाहिँ मैले यो हाम्रो यो अहिले चल्दै आएको विषयभन्दा थोरै भिन्न विषयमा मेरो केही विचार व्यक्त गर्न गइरहेको छु। आजको मेरो विषय हो हाम्रो युवाको आर्थिक सबलीकरणमा मलाई एकदम पहिलेदेखि परिआएको र यसमा म केही मेरो विचारहरू व्यक्त गर्न चाहन्छु। म आशा गर्दछु कि यो कार्यक्रममा सहभागी भइरहनु भएको छ युवा साथीहरू आजको कार्यक्रमपछि केही चाहिँ सोच विचार परिवर्तन गर्न म सफल हुन्छु कि भन्ने आशा बोक्दै केही शब्द म राख्दैछु। हुन त अहिले यो कोभिडको कारणले गर्दाखेरि संसारभरि 14-15 लाख मृत्यु छन् र 10 लाख मान्छेको मृत्यु भइसकेको छ। अब यो कोभिडले गर्दाखेरि अहिले यो संसारकै अर्थशास्त्रलाई ठुलो नकारात्मक क्षति पर्दै आएको छ भन्ने हाम्रो यो जस्तो सानो र अर्थशास्त्रमा यो पर्यटन क्षेत्र ठुलो खेल र यसमा ठुलो कन्ट्रिब्युसन चाहिँ हाम्रो टुरिज्म सेक्टरको पनि छ हाम्रो यो नेपालको इकोनोमीमा। अहिले नेपालको परिप्रेक्ष्यमा कोभिडले गर्दाखेरि यही टुरिज्म सेक्टर यही पर्यटन क्षेत्र यो यातायातको क्षेत्रहरूलाई चाहिँ यो कोभिडको कारणले ठुलो क्षति पुगेको छ। यी क्षेत्र बाहेक भविष्यका कर्णधार विद्यार्थीहरूको पनि भविष्यमा चाहिँ केही नकारात्मक असर पर्दै आएको छ। हुन त हरेक विद्यार्थीसम्म यो प्राविधिक पहुँच पुगेको छ भनेर मान्नु चाहिँ गलत हो। सबैकोमा यो पहुँच पुगेको पनि हुँदैन र यसले त्यो त्यस्ता ठाउँ त्यस्ता परिवार त्यस्ता विद्यार्थीहरूलाई चाहिँ असर पारेको छ। सो यसले गर्दाखेरि उहाँहरूको भविष्यमा अहिलेको भविष्यमा चाहिँ पढाइ अन्तर्गत र हाम्रो ह्युमन रिसोर्सलाई यसले इफेक्ट गर्दै आएको छ जस्तो मलाई लाग्दछ। अब युवाको परिप्रेक्ष्यमा यो कोभिडको कारणले यहाँ कम हुँदै गएको बेलामा हाम्रो युवाहरू नै हो त्यो युवालाई नै धक्का पर्दो समय यो ल्याएको समय र यो बेरोजगारीको बेलामा युवाहरू आर्थिक असर मात्रै नभएर कतिलाई मानसिक असर पनि पर्दै आएको हुन्छ। अब बेलामा हामी युवा अब सो यो
अहिले हाम्रो कार्यक्रममा युवाहरूले निरहनु भएको छ भन्ने अपेक्षा राख्ने र एकदम उत्साहलाई मारेर बने कि अब होइन यो हो अब यो बजारमा नै गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने कि अब हामी यत्तिकै यसरी नै चलिरहन्छ भनेर बस्ने चाहिँ एउटा ठुलो प्रश्न हो। अब मलाई लाग्दा यसरी बसेर चाहिँ हुँदैन है। हेलो सुनिरहेको छ? सरी मेरो यो इन्टरनेट कनेक्सन ठ्याक्कै काटियो। सुनिँदैछ, अलिअलि काटिँदै सुनिँदैछ। ए हजुर हुन्छ। त म भन्दै थिएँ हाम्रो अहिले एक्जाम्पलको रूपमा चाहिँ कुनै एउटा युवाले चाहिँ रोजगार हुनुहुन्छ, उहाँले एउटा कम्पनीमा काम गरिरहनु भएको छ, भनौँ उहाँलाई कुनै एउटा यो व्यवसायलाई चाहिँ म नयाँपनले वृद्धिको लागि मेरो तर्फबाट केही कन्ट्रिब्युसन दिन्छु भनेर उहाँले केही लिएर जानुभयो भने अब हाम्रो यो व्यवसायको हाकिमहरूलाई चाहिँ हाम्रो अग्रजहरूलाई चाहिँ त्यो कुरा उहाँहरूले त्यति ध्यान दिएर सुनिदिनु हुँदैन। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ युवा भनेको भर्खरका हुन्, यिनीहरूले भनेको त्यति जानेका हुँदैनन् भनेर अलिकति टारिने चलन चल्ती चाहिँ छ है। सो यसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ छ युवाहरूलाई कि आफूले गरिरहेको कार्यक्षेत्रमा अलिकति केही जागिरै गरिरहेको छु भने केही गरेर देखाउँछु भन्दा चाहिँ अलिकति गाह्रो छ। यो एउटा कुरा भयो भने अर्को चुनौती चाहिँ केमा छ भन्दाखेरि हाम्रो युवाहरूको आर्थिक सबलीकरण नै भएको छैन जस्तो लाग्दछ मलाई। अब आर्थिक सबलीकरण कुन रूपमा छैन भन्दाखेरि अब हाम्रो अहिलेको युवाहरूले रोजगारी गरेर कमाउने आम्दानी र अहिले हाम्रो देशमा चल्दै आएको यो मूल्य वृद्धिको जुन यो फरक छ यो धेरै नै ठुलो छ। अन्तर चाहिँ यो मूल्य वृद्धिको र अहिलेको युवाले आम्दानी गर्ने रकमको चाहिँ यो अन्तर धेरै नै ठुलो छ। अब हामीले सुन्दै आएका हौँ परम्परामा हाम्रो बाजेहरूले चाहिँ भने अनुसार 100औं रुपैयाँमा जग्गा चाहिँ किनबेच गरेर कारोबार हुन्थ्यो भन्ने सुनिन्थ्यो। यसै गरी उहाँहरूले यस्तो पनि भन्नुहुन्थ्यो कि हामीले पहिला जागिर गर्दाखेरि मासिक रूपमा 50, 60, 70 रुपैयाँ तल भनेर नि भन्नुहुन्थ्यो, त्यो पनि सुनिन्थ्यो। अब यस्तो जमाना थियो कि उहाँहरूले जागिर गरेर बचत गरेर म 2 वर्ष जति बचत गरेर 1 वर्ष जति गरेर म अलिकति केही लगानी गर्छु है भन्ने हो भने नि सक्ने बेला थियो। 100-150 रुपैयाँमा जग्गा कारोबार हुन्थ्यो, त्यसरी नै अलिकति बचत गरेर 2-3 वर्षमा म लगानी गर्छु भन्ने समय थियो। अब अहिले भनौँ कुनै पनि युवा 25 देखि 30 वर्षको युवा म एकदम माथिल्लो तहमा नै जागिर छु भनेर बस्नु भएको छ भने नि उहाँको तलब त चाहिँ भन्यो नि 1 लाख भन्दा कमै होला। अब त्यो हेरिकन अहिलेको लगानी गर्न मिल्ने क्षेत्रहरूमा 2 वर्ष 3 वर्ष गरेर अलिकति रकम जम्मा पारेर लग्छु भने त हामी युवाहरूको परिकल्पना पनि गर्न सकिँदैन। त्यो सोच भन्दा धेरै बाहिर भयो। किन भन्दाखेरि हाम्रो आम्दानी हुने रकम र यहाँको अभिवृद्धिको फरक धेरै नै छ। सो यसले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूको आर्थिक सबलीकरण गर्नुपर्ने एकदमै महत्त्व देखिरहेको छु मैले। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि मेरो विचारमा चाहिँ हामी युवाहरूले अहिले यो आफ्नै आर्थिक सबलीकरणको लागि चाहिँ भइरहेको रोजगारी छँदैछ, रोजगारी सँगसँगै हामीले थप आम्दानीका स्रोत तयार पारेर राख्नुपर्छ जस्तो लाग्छ मलाई। अब आम्दानीको हामी युवामा अहिले धेरै जसोको यो बचत गर्ने बानी पनि हुँदैन,
यो सबै कुरालाई ध्यानमा राखिकन गर्दाखेरि सबै व्यवसाय चाहिँ नि अलिक ढिलासुस्ती नै चलिरहेको छन्। अहिले युवाहरूलाई हामीलाई के छ, हामीलाई यो कम्प्युटर र इन्फर्मेसनको पहुँच चाहिँ सजिलो छ। यदि आफूलाई एकदम चित्त बुझ्ने कुनै एउटा विषय छ भने त्यो विषयमा हामीले गहिराइमा गएर अध्ययन गर्न सक्दछौँ। देश विदेश नगए पनि हामीले यहीँ घरै बसेर यही कम्प्युटरकै मार्फतबाट देश विदेशमा चल्दै आएको त्यहाँको व्यवसाय सबै कुरा यहीँबाट छ। त हामीले के सक्छौँ, हामी युवालाई अहिले गर्न सक्ने भनेको आफ्नै दिमाग खियाउने हो। यस्तै कुरामा धेरै संलग्न भएर गहिराइमा गएर त्यो बिजनेस आइडियाहरू आफूलाई एकदम इन्ट्रेस्ट लाग्ने बिजनेस आइडिया सोच्दै गएर त्यो आइडियालाई चाहिँ हामीले मेरो विचारमा बिजनेसमा नै परिवर्तन गर्नुपर्दछ। यो चाहिँ एउटा एकदम हो। यदि हामीलाई आफ्नै आर्थिक सबलीकरण गर्छ भने गर्नै पर्छ जस्तो लाग्दछ मलाई। अब अहिले कोभिडको कारणले अघि मैले भने जस्तै सबै यो व्यवसायहरू यस्तै पनि स्लो स्पिडमा हिँडिरहेका छन्। नयाँ व्यवसाय चाहिँ बजारमा भित्राउनको लागि अहिले चाहिँ एकदमै सही समय हो जस्तो लाग्दछ मलाई। यसै पनि सबै बिस्तारै नै हिँडिरहेका छन्। अहिले आफूले सुरु गर्ने व्यवसाय, नयाँ व्यवसाय स्वतः बिस्तारै हिँड्छन्। यो एकदमै अहिले कुनै पनि नयाँ सोचले गर्दा नयाँ बिजनेस आइडिया इनोभेसन लाएर व्यवसाय गर्छु भन्यो भने अहिले चाहिँ मार्केटमा छिर्नको लागि मलाई एकदम ठिक समय हो जस्तो लाग्दछ। यो छ एउटा। अब अर्को छ कसरी छिर्ने त भन्दाखेरि एउटा चाहिँ मैले अघि भने अनुसार हामीले हाम्रो जागिर बाहेकको अरू आम्दानीका स्रोतहरू तयार पार्नु पर्दछ। यसमा अब अघि भने बापतको हाम्रो अहिलेको आम्दानी र यो जुन यहाँको महँगाईको फरकले गर्दाखेरि रकम त धेरै नहोला, तर के छ भनेदेखि अहिले हामीले अलिकति अध्ययन गऱ्यौँ भने सरकारहरूबाट, ब्याङ्कहरूबाट पनि यस्तो उद्यमशीलता कोषहरू चाहिँ स्थापना हुँदै आएको छ। उद्यमशीलता कोष अन्तर्गत चाहिँ हामीले युवाहरूले केही गर्छौँ भनेर आफूले प्रपोजल लिएर गयो भने ब्याङ्कहरू मार्फत त्यो गरेर एकदम आकर्षित मूल्य वृद्धिमा हामीले इन्ट्रेस्टमा लोनहरू पनि निकाल्न सकिन्छ। अहिले त्यस्तो व्यवस्था चाहिँ स्थापना गरिएको छ। सो यो सबै कुरा ध्यानमा राखेर केही गर्छु है भन्न चाहिँ वातावरण मिल्दैछ। तर हामीले चाहिँ अहिले गर्ने भनेको दिमाग खियाएर एउटा कुनै इनोभेटिभ आइडिया ल्याएर त्यसलाई चाहिँ व्यवसायको रूपमा परिवर्तन गर्नै पर्दछ है अगाडि बढ्नको लागि। नत्र भने अब यो मूल्य वृद्धि र हाम्रो आम्दानीको फरक झनै बढी नै रहनेछ आउने दिनहरूमा। यो कोभिडका कारणले हामीले यदि यसरी आफैले एउटा व्यवसाय स्थापना गर्यौँ भने चाहिँ अहिले एउटा आफ्नो आर्थिक सबलीकरण त हुन्छ, साथसाथै हामीले चाहिँ आफ्नै देशमा रोजगारी पनि सृजना गर्न सक्छौँ। अब अहिले सबै यो युवाहरू चाहिँ बाहिर देशमा रोजगारी को लागि भनेर विदेश पलायन हुँदैछन्। यस्तै हो भने अबको 10-15 वर्षमा चाहिँ नेपालमा चाहिँ क्षमता भएका र कुशलता भएका युवाहरू बाँकी नै नरहनेछन्। यस्तो भयो भने हाम्रो देश अब 20 वर्षमा कहाँ पुग्ला हामी आफै सोचौँ। त्यसले गर्दा यदि हामीले यस्तो गर्न सक्यौँ भने चाहिँ आफ्नो लागि, आफ्नो घर परिवारको लागि र आफ्नो देशकै लागि पनि एउटा एकदम राम्रो स्टेप हुन्छ। सो यो मलाई गर्नुपर्छ भन्ने आशामा एकदम पोजिटिभ भइकन अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। हुन त मेरो आजको भनाइ यति नै थियो। त्यही भएर मलाई आज चाहिँ लागेको कुरा यो, हुन त कोभिडकोले अलिकति गाह्रो बनाएको छ। हामी चाहिँ यसमा दुखी हुनु भएन। एकदम अब हाम्रो भविष्यको स्पिड, हाम्रो भविष्यको गति, डाइरेक्सन लाने आफ्नै हातमा छ। हामी युवामा आफैमा छ। हार मान्नु हुँदैन, अप्टिमिस्टिक भएर अगाडि बढ्नु पर्दछ भन्दै आजको सञ्चालक समितिलाई मलाई यति मेरो विचारहरू व्यक्त गर्न दिनुभएको, प्लेटफर्म दिनुभएकोमा एकदम धन्यवाद, आभार गर्दै म मेरो वचन यहीँ समाप्त गर्न चाहन्छु। हस्, प्रणाम। आजका युवा भोलिका हाम्रा भविष्यका कर्णधार हुन्। भाइले व्यावहारिक ज्ञान सम्बन्धी आफ्नो सुन्दर मन्तव्य प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र हामी समक्ष अगाडिको कार्यक्रमको लागि महाराजजीको आगमन भएको छैन र यो समयमा यदि यहीँ भित्रबाट कोही पनि सुन्दर साथजीले सिक्किमबाट जुन ग्रुप गायन छ यही अहिले नै गरौँ होला। महाराजजीको आगमन भएको छैन, त्यसैले गर्दाखेरि सिक्किमबाट एउटा सामूहिक भजन छ।
जाउनु जी भजन गायनमा अम्बिका गौतम अनि ग्रुप हुनुहुन्छ। यहाँहरूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। सिक्किमबाट प्रणाम। श्री प्राणनाथ निज भोलपति श्री मेघराज सुना तेज को परिश्यामा युगत को फल फल करो तेज को परिश्यामा युगत को फल फल करो हेलो जी डिम्पल
प्रणाम गुरु शिवाचार्य की जय, राम के धनी की जय। अम्बिका गौतमज्यू अनि ग्रुपलाई हजुरले सम्पूर्ण परमधामको वर्णन गरेर हामीलाई त अत्यन्तै आनन्द ल्याउनु भयो। यहाँलाई अन्तर्हृदयदेखि नै सुन्दर गायनको लागि धेरै धेरै आभार व्यक्त गर्दछु र हामी माझ परम वन्दनीय आदरणीय बाबा दयाराम धाम कर्नालका गादीपति श्री 108 जगतराज महाराजजीको आगमन भइसकेको छ। यस कार्यक्रममा महाराजजीलाई हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम महाराजजी। प्रणाम सबै सुन्दर साथहरूलाई प्रणाम। प्रणाम प्रणाम महाराजी। प्रणाम हजुर, प्रणाम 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 जी, प्रणाम प्रणाम। महाराजजीबाट हिजो हामीले श्री द्वारा बानी श्रवण गर्यौं। आजको प्रसङ्गलाई अगाडि राखिदिनु हुन महाराजजीलाई हार्दिक अनुरोध गर्दछु। वंदो सतगुरु चरण को, करो धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण, श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम। तेज कुंवर श्यामा युगल को, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, महारानी बाईजुराज की जय, श्री महाराजा छत्रसाल जो की जय, श्री तीनों पुरी धाम की जय, महाराज दयाराम साहेब की जय, महाराज राम रतन दास साहेब की जय, गुरुजी मंगलदास जी महाराज की जय, सर्व सुंदर साथ की जय। श्री महामत ए सनमंदे पाइये, ऐसा अखंड सुख अपार, गुरु प्रसादे नाटक पेख्या, पाया मन मन का प्रकार, पाया मन मन का प्रकार। बोलो श्री प्राणनाथ प्यारे की जय, हो मेरी वासना। पर ब्रह्म परमात्मा अक्षरातीत धनी श्री राजश्याम जी का चरण कमललाई स्मरण गर्दै, चारों चरण सुन्दर सुखदायी, भूषण की शोभामुख वर्णिन जाई हजुरहरूले गाउने गर्नुहुन्छ। त्यस्ता अत्यन्त सुन्दर चरण कमलमा विशेष नमन वन्दन प्रणाम गर्दै गर्दै आजका यस सभामा हामीसँग जोडिनु भएका परम आदरणीय सन्त गुरुजनहरू, आदरणीय विद्वजन विदुषी माताहरू, श्री राजजी महाराज का अत्यंत प्रिय धर्मपरायण सद्धर्मानुरागी आत्मसम्बन्धी प्रिय सुन्दर साथजी, दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो सादर सप्रेम प्रणाम। प्रणाम हजुर। म अलिक आज विलम्ब भयो। मैले सम्बोधन गर्नु पर्दा म विशेष प्रकाश भाइलाई याद गर्न चाहन्छु।
अनि विशेष धन्यवाद हाम्रो मेरो ख्यालमा यो संयोजन गर्ने हुनुहुन्छ आदरणीय हेम घिम्रेजी। जति पनि कार्यकर्ताहरू हजुरले उत्साहले जोडिएर सुन्दर साथलाई जोड्ने काम गर्दै हुनुहुन्छ सबै आदरणीय सुन्दर साथमा विशेष सधन्यवाद प्रणाम गर्न चाहन्छु। हजुरहरूले हाम्रो काम सम्हालिदिँदै हुनुहुन्छ। सुन्दर साथलाई जोड्ने काम हामी गर्थ्यौं, अहिले हजुरहरूले गर्दै हुनुहुन्छ टेक्नोलोजीको माध्यमले। त्यसकारणले सधन्यवाद विशेष प्रणाम। आज अलिक विलम्ब भयो, चाहँदा चाहँदै पनि हात छोडाएर भाग्दै पनि अलिकति 5-7 मिनट विलम्ब भयो। हजुरहरू मेरो मजबुरीलाई सम्झेर अवश्य माफ गर्नुहोला यो विलम्बको लागि। हुन त हेमजीले मलाई यो पनि आग्रह गरेको थियो युवाहरूको कार्यक्रममा सम्मिलित हुने। जहिले भन्नुभयो त्यहाँदेखि त अत्यन्त बिजी भइयो। यो कस्तो राज्यको के हो लीला म पनि जान्दिनँ। हिजो पनि त्यस्तै सुन्दर साथ कोही आइदिनु भयो अनि छुडाउँदै भाग्दै पनि पुग्न भ्याइन त्यो कार्यक्रममा। आज हजुरलाई म भनिदिन्छु जसको अक्सिजन लेभल 20 भन्दा तल आइसकेको थियो, जो अक्सिजन लेभल 90+ हुनु पर्दछ कोरोना भाइरसले गर्दा, अनि डाक्टरले भनिदिएको थियो 2-4 घण्टाको मेहमान हो यो जान्छ। उसको पत्नीलाई भनिदिइसकेको थियो। त्यस अवस्थामा पुगेको व्यक्ति, पत्नीले मलाई रुँदै फोन गरिन्, यसो भन्यो डाक्टरले भनेर। डाक्टरलाई भन इलाज पुरा गरोस्, म यता प्रार्थना गरिदिउँला भनेको। आज उसको लङ्स 79% प्याचेज ठिक भए अनि अक्सिजन लेभल 89% भयो अहिले आइपुगेको थियो। ऊ व्यक्तिलाई पनि मैले समय दिनै पर्ने हो हैन। अनि शुक्रिया गर्न आएको, शुक्रिया भनेको धन्यवाद राज्यलाई गर्न आएको, तपाईले गर्दै म बाँचेँ, म गइसकेको थिएँ भन्ने खालको उसले भाव लिएर आएको थियो र एकछिन उससँग हुने कुरा। अनि आयो, ऊ आएर 10 मिनट पनि म भेट गरिनँ होला। फोन पहिले नै गरेर आयो, कुरुक्षेत्रको यहाँबाट 20-25 मिनट टाढाको मान्छे आएर मलाई 10 मिनट भए पनि समय दिनु भनेर उसको भाव आएर त्यो भाव चढाएर ऊ गयो। त्यसकारणले त्यता पनि अब समय जरुरी नै मानियो। आज हामी हिजोको प्रसङ्गमा श्री प्राणनाथजी महाराज ठट्टा नगरमा पुगेर सुन्दर साथहरूमा जागनी गर्ने क्रममा त्यहाँ चिन्तामणिजीलाई यसो अलिकति चखाएर आउनुभयो। चिन्तामणि त्यो स्वादको चक्करमा, त्यो प्रेम र त्यो भाव, त्यो हैन, त्यो जीवनमा प्रतीक्षा गरिरहेको व्यक्ति आज मिलेपछि एउटा जुन मनमा उत्सुकता जाग्यो, त्यसले गर्दाखेरि श्रीजीलाई खोज्दै खोज्दै श्रीजीका चरणमा पुगे। चर्चा वार्ता सुन्दाखेरि कतिपय कुराहरू हामीलाई पनि यस्तो हुन्छ है प्रभु, यो चाहिँ महाराजीले मलाई नै भनेको, हामीलाई नै भनेको भने जस्तो लाग्छ हैन। वक्ताले बोलेको बोलीमा यो हामीलाई नै भनेको, हामीलाई नै, यो चाहिँ सिधै सिधै हामीलाई नै भनेको भन्ने खालको हजुरहरूमा पनि कसैलाई लाग्न सक्दछ। तर के हुन्छ, वक्ताहरूले एउटा व्यक्ति विशेषलाई लक्ष्य बनाएर भन्ने गर्दैनन्। त्यो समाजमा चलेका कुनै कृतिहरूलाई हामीले निर्मूल गर्ने प्रयास गर्नु त यो त कार्य नै हो। एउटा व्यक्तिलाई कुनै पेच परोस् भनेर भन्ने खालको कुरो आउँदैन, त्यस्तो खालको स्वभाव हुँदैन। चिन्तामणिजीलाई लाग्यो यो चाहिँ श्री प्राणनाथजी महाराजले मलाई नै भनेको हैन। आफूलाई धर्मको ठेकेदार सम्झिएर हैन, अहंकारलाई पोषण गर्दै बस्ने व्यक्तिहरूले धर्मको उद्धार गर्न सक्दैनन् भन्ने खालका यस्ता चर्चाहरू चलिराखेका थिए। यो चाहिँ किनभने हाम्रा शिष्य समुदायको बीचमा म बसेको छु, श्रीजी महाराजले मलाई नै भनेको हो, शिष्यको सामने मेरो नाकै काटिने भयो भन्ने
मनमा ठानेर श्रीजीले चर्चा पछि आफ्ना कक्षमा बसेको बेलामा श्रीजीसँग गएर प्रार्थना गरे कि श्रीजी महाराज, तपाईले मलाई जे गर्नु छ मलाई सिधै भन्नु छ भन्नुहोस्, तर कोठामा भन्नु। सबै सुन्दर छ। मेरा शिष्यहरूको बीचमा हैन, मलाई शिष्य नभए पनि सबैले मान्दछन्, अरूले पनि सबै बसेका छन्, हजारौं का संख्यामा बसेका बीचमा मलाई भन्नुपर्ने कुरा त्यतिखेर चाहिँ नभनिदिएर मेरो इज्जत राखिदिएदेखि हुन्थ्यो भनेर प्रार्थना गरे। श्रीजी महाराजले भन्नुभयो, मैले तेरो इज्जत त राख्नै पर्यो नि, म एकदम ध्यान दिन्छु, तँलाई बचाएरै भन्छु भन्ने खालको भनिदिनु भयो। तर राति हो मेरी के अरे यो सुनो रे सतके बंजारे, एक बात कहूं समझाए, आंटी आन के फांसी लगाए, तामे सब कोई रहा उड़ जाए, है ना, बंद पर बंद दिए बिदे बिदे के सो खोली किनौन जाए, यस्ता खालको हैन। अब छोडो रे मान गुमान ज्ञानको, ये खाड बढी है भाइ। हेर्नुहोस् कस्तो, यो हामीलाई पनि भनेको, छोडो रे मान गुमान ज्ञानको। ज्ञान हुनु साह्रै राम्रो कुरो हो, अत्यन्त राम्रो कुरो, ज्ञान चाहिन्छ। तर ज्ञान आफूसँग दुई चारवटा साथीभाइहरूलाई लिएर आउँछ है। ज्ञान आउँदा के हुन् ज्ञानका साथीभाइहरू भन्दा, अहंकार, त्यो साथी हो ज्ञानको। ज्ञान भए जस्तो मात्रै भएको हुन्छ। ज्ञानी मान्छेले अहंकार गर्दैन गर्न चाहिँ, वास्तवमा ज्ञानी हो भने त्यसले अहंकार गर्दैन। ज्ञान भए जस्तो लागे हुन्छ। अनि हामी हैन चारवटा चौपाई आए, म त कुनै के पो भए, ठुलै गुरु भइहाले नि। हेर्नुहोस् त्यसमा म पनि छु। म हजुरहरूलाई पेच पर्ने कुरो गरे होइन, म हजुरहरूको बिचैको हुँ। म अलग बसेर तपाईहरुलाई मात्रै भन्ने कुरो आउँदैन यसमा, म पनि छु। हामीलाई अहंकार आइहाल्छ। म चार कुरा जान्दछु। मलाई मान सम्मान चाहियो, म सुनाउने मान्छे हो नि। श्री प्राणजी महाराजले त्यही प्रकरणमा भन्नुभयो, अब छोडो रे मान गुमान ज्ञानको। ज्ञानको गुमान, गुमान भनेको अभिमान, ज्ञानको अभिमानलाई छोड, पदको अभिमानलाई छोड। अभिमानम सुरापानम गौरवम घोर रौरवम, शास्त्रले भनेको छ। अभिमान गर्नु चाहिँ मद्यपान गरे जस्तो अरे। अभिमानी व्यक्तिले सत्य कुरो सँग पुग्न सक्दैन, सम्म पुग्न सक्दैन। अभिमानम सुरापानम। अब फेरि पनि हामी अभिमान गर्छौं। के छ हामीले गर्नुपर्ने अभिमान? हामीले जति ज्ञान पायौं, ज्ञान त्यति नै हो त? त्यहाँभन्दा माथि केही ज्ञानै छैन? अरु ज्ञान छैन? हामीले पाएको त बिल्कुल नगण्य। नेपाली भाषामा भन्ने भने सियोको टुप्पो जति पनि हामीले पाएको छैन। वा हिन्दीमा एउटा भनाइ छ, उखान छ, चूहे को हल्दी की गांठ क्या मिली, पंसारी बन के बैठ गया। पंसारी भनेको जहाँ जडीबुटी, यो खाद्य सामग्रीहरूको दोकानलाई पंसारीको दोकान भनिन्छ हिन्दीमा। जहाँ जडीबुटी पनि पाउँछ, हर्रो बर्रो अमला हैन, ब्राह्मी, यस्ता जडीबुटीहरू जंगलबाट पैदा हुने हैन, हाम्रा घर परिवारमा पाइने, यी सबैलाई राखेको हुन्छ। अनि साथसाथमा उसले आटा चावल हैन, यी चामलहरू, यी सबै कुराहरू पनि बेच्छ। दाल चामल आटा चिनी हैन, यी सबै कुरो बेच्छ। त्यस्तो दोकानलाई पंसारीको दोकान भन्छ। मुसालाई हर्दीको गाँठो मिल्यो अरे, मुसालाई चूहे को हल्दी की गांठ क्या मिली, वो तो पंसारी बन के बैठ गया। हामीले सियोको टुप्पो जति पनि पाएका हुँदैन। त्यो भ्यागुतो हुन्छ नि एउटा, यसो छुँदाखेरि फुल्ने, त्यसरी फुलिसकेका हुन्छौँ हामीले, के नपायौं जस्तो। यदि हामीले वास्तवमा ज्ञान पाएका छौं भने अभिमान हुनु हुँदैन। नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जना, शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। हेर्नुहोस्, झुकता वही है जिसमें जान होती है, अकड़ तो मुर्दे की पहचान होती है।
बुझ्नुभयो होला, हिन्दी बुझ्नुहुन्छ सबैले हैन। त्यो हाम्रो काम होइन। त्यसकारणले अब छोडो रे मान गुमान ज्ञानको यो खाड बढी यो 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 ठुलो खाल्डो हो, त्यसलाई पार गर्नै सकिँदैन। यो खाल्डोलाई भरिदेऊ, यो अभिमानलाई नराख। हामीलाई पदको अभिमान हुन्छ, अरे रूपको अभिमान हुन्छ, रूपको पनि अभिमान, यौवनको पनि अभिमान, ताकतको पनि अभिमान, चारजनासँग परिचय छ त्यसको पनि अभिमान, केही छँदै छैन र पनि अभिमान। अभिमानी व्यक्ति सत्य वस्तुसम्म पुग्न सक्दैन प्रभु। त्यसकारणले हामीले यो छोडौं। श्री प्राणजी महाराजले जब यसरी भन्नुभयो, अनि त्यतिखेर सबैको सभाका बीचमा उठेर चिन्तामणिजीले भन्नुभयो, अब मारो काले कुत्ते को लाठी सिर ऊपर, यो बितकको चोपाई हो। अब मारो काले कुत्ते को लाठी सिर ऊपर, बुझ्नुभयो होला, यो कालो कुकुरको टाउकोमा लाठी मार्नुहोस् प्राणजी। हे श्रीजी महाराज, यो अभिमान रूपी काला कुत्तालाई, कालो कुकुरलाई, कुकुर भनेको तुच्छ प्राणी, यो यति तुच्छ चिज रहेछ, म त शिष्य समुदायमा आफूलाई गुरु मानेर अभिमान गरेर बसिराखेर छु। यो अभिमान रूपी कुकुरलाई लाठी मारेर भगाइदिनुहोस् भनेर जब समर्पित हैन आत्मबोध अनुभव भयो, समर्पित भए चिन्तामणिजी श्री प्राणजी महाराजका चरणमा साष्टाङ्ग लामो भएर प्रणाम गरे। अनि त्यसपछि एउटा प्रकरण भन्नुभयो, जो प्रकरण मैले आज विचार गरेको छु। हो मेरी वासना तुम चलो अगम के पार। अब वास्तवमा हेर्नुहोस्, एउटा कुरो हजुरलाई फेरि भन्दछु, यदि कसैले केही भन्यो भने हामीलाई रिस उठ्छ। यो हाम्रो गुण होइन, हाम्रो कमी हो। कसैले हाम्रो कमीलाई देखाइदियो भने त्यो कमीलाई मैले तुरन्त स्वीकार गर्न सक्नु पर्यो, अनि मैले त्यो कमीलाई टाढा फ्याँक्ने प्रयास गर्नु पर्यो हैन। श्री प्राणजी महाराजले हैन यो अभिमान हैन, ज्ञानको गुमान, ज्ञानको अभिमानलाई तिमीले छोड्नुपर्छ। यो ठुलो खाल्डो हो, यसलाई पार गर्न अप्ठ्यारो छ, तर चाह्यौ भने हेर्नुहोस्, हामीले स्वीकार गर्न कति बेर लाग्छ, सेकेन्ड लाग्दैन, तर जीवन बित्छ हामी स्वीकार गर्दैनौँ अभिमानले गर्दा। अभिमानी व्यक्ति साँचो कुरोलाई स्वीकार गर्न सक्दैन। प्यारो सुन्दर साथी, अनि जब स्वीकार गर्दछ त्यस्ता व्यक्तिहरूलाई प्राणजीले भनेको छ, हो मेरी वासना तुम चलो अगम के पार। अब हे चिन्तामणि, तिमी अब सामान्य व्यक्ति अथवा सामान्य संसारका चारजनाका गुरु मात्रै रह्यौ न, तिमी एउटा पवित्र आत्मा भयौ। अब हिँड, तिमीलाई परमधामको अनुभव गराउँछु म। हेर्नुहोस्, इतही बैठे घर जागे धाम असत्य होइनन् कुरा, सारै सत्य छन्। श्री प्राणजी महाराजले गरेका कुरा कुनै असत्य छैनन्, सर्वथा सत्य छन्। तर हामीले ती सत्य कुराहरूसम्म पुग्ने प्रयास गरेका हुँदैनौँ। के भयो भने, म एउटा कुरो हजुरहरूलाई बताउँछु। सानोमा म गाउँमा बस्दथेँ, म सामान्य घरको हुँ, म ठुलो सहरको व्यक्ति थिइनँ। स्कुलमा घरको छेउमै स्कुल थियो। म आफ्नै जीवनको प्र्याक्टिकल कुरा बताउँदैछु। घरको छेउमै स्कुल थियो। वार्निङ बेल बजेपछि हामी झोला काँधमा उठाएर कुद्दै जान्थ्यौँ। बाटापट्टिबाट जाँदाखेरि 2-4 मिनट ज्यादा लाग्छ भने बिचैबाट खेतको आली कुदेर जाने गरेको थियो। अनि पढ्दा पढ्दै म सेकेन्ड क्लासमा 2 क्लासमा थिएँ या 3 क्लासमा थिएँ। मैले फोन देखेको थिएन, टेलिफोन भनेको के हो थाहा थिएन, सुनिया पनि थिएन।
एउटा साथीले भन्यो आजकल यस्तो खालको यन्त्र आएको छ अरे, हामी यहाँ बसेर बिर्तामोड सिधै बात गर्न सक्छौं रे। बिर्तामोड हाम्रो गाउँबाट 11-12 किलोमिटर, 12-14 किलोमिटर होला, सिधै बात गर्न सक्छौं रे। त्यस्तो खालको यन्त्र आएको छ रे, आपसमा कुराकानी हुन सक्छ रे। मैले त्यतिखेर डिनाई गरेँ, मना गरेँ, यस्तो हुनै सक्दैन, यो हुनै सक्दैन, यो असत्य कुरो कसरी सम्भव छ, कसरी बात हुन्छ। अब त्यो सुनाउने व्यक्तिले पनि यसरी हुन्छ भनेर हुन्छ अरे भनेका कुरा, अरेका कुरा त फेरि त्यसको जरमुलो त्यति मजबुत हुँदैन, उसले पनि केही भनेर ठोकेर भन्न सकेन। तर गर्दै भन्दै लाँदा 10-15-20 दिनमा के गर्यो भने त्यो भाइले एउटा सलाइको डब्बी, खाली डब्बामा धागो बाँध्यो, एक्रिल धागोको एउटा किनारा बाँध्यो, अनि 100 मिटरको धागो पर 100 मिटर पर लग्यो, अनि अर्कापट्टिको टुप्पोबाट अर्को सलाइको डब्बामा बाँधियो। अनि मलाई भन्यो कानमा लगा त भनेर 100 मिटर पर छ। अनि उसले बिस्तारै यहाँ एउटा अर्कोपट्टिकोबाट बिस्तारै बोल्यो सलाइको डब्बीमा, उसले बिस्तारै बोल्यो, मैले सुन्ने गरी बोलेन, तर मैले त्यो डब्बी कानमा, अर्कापट्टिको डब्बी मैले कानमा लगाएको थियो। अरे स्पष्ट सुनियो, स्पष्ट सुनियो। अरे यो त हुँदो रहेछ, यो हाम्रो सामान्य धागोमै यति हैन त्यो आवाजलाई प्रसारित गर्ने ताकत छ भने टेक्नोलोजी त केही पनि गर्न सक्दछ। आजका युवाहरूलाई अथवा हजुरहरू मोबाइलका जमानामा आफ्नो होस सम्हाल्ने व्यक्तिहरूलाई यो कुरो थाहा हुँदैन। हामीभन्दा ज्येष्ठहरूले, गाउँमा बस्नेहरूले अलिअलि यो बुझ्नुभयो होला कुरो मेरो। हेर्नुहोस्, जो कुरो मलाई थाहा छैन त्यो हुँदैन होइन, मैले त्यहाँदेखि यो गाँठो पारेँ। मलाई जो कुरो थाहा भएन त्यो कुरो अर्काले भन्यो भने हुँदै हुँदैन भनेर मैले विरोध गर्न मिल्दैन, यो मूर्खता हो। श्री प्राणनाथजी महाराजले यहाँ बसी बसी तिमी परमधामको अनुभव गर्न सक्दछौ भन्दाखेरि हामीलाई विश्वास नहुनु यो मूर्खता हो। उहाँले भनेको कुरो असत्य हुँदै हुँदैन। हेर्नुहोस्, आज विज्ञानले विडम्बना कस्तो छ। विज्ञानले हाम्रा जमानामा मर्करी, भिनस, अर्थ बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण, यम, यी 9 ग्रह पढाएका थिए हैन। बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण, वरुण, यम, 9 ग्रह। अनि पछि हिजो आज 5-7-10 वर्ष पहिले प्लुटो भन्ने कुनै ग्रह नै छैन भन्ने खालको कुरो आयो। अरे उनीहरूले भने त्यतिखेर 9 ग्रह त्यो पनि सत्य लागिरहेको थियो, आज छैन भन्दा त्यो पनि सत्य लागिराखेको छ। सत्य चाहिँ के हो त? यहाँ विडम्बना छ। धर्मका कुरालाई चाहिँ हामीले त्यति छिटै विश्वास गरिराखेका हुँदैनौँ। अनि विज्ञानमा कतिपय झुटा कुरा पनि लेखिएका छन्, तिनीहरूलाई चाहिँ यो चाहिँ साँचो हो भन्ने खालको हामीले मानेका हुन्छौँ। यहाँ विडम्बना हो यो हैन, माया हो यो माया हो। त्यस कारणले धर्मप्रति छिट्टै हामी भरोसा गरिहाल्ने खालको त्यो वातावरण बनाउनै सकेका छैनौँ। मन त्यस्तो खालको बनाउन सकेका हुँदैनौँ हामीले, किनभने शरीर पनि मन पनि मायाकै हिस्सा हुन् नि हैन। त्यस कारणले हामीले शुद्ध चैतन्य रूप आफूलाई मानेर राज्यसँग जोडिने प्रयास गर्नुपर्दछ। त्यस्तो स्थितिमा पुगिसकेको व्यक्तिले न त अभिमान गर्न सक्दछ, न म केही हुँ भन्ने खालको सोच राख्न सक्दछ हैन। जब मैं हूं तो प्रभु नाही, जब प्रभु है तो मैं नाही, प्रेम गली अति सांकरी या में दो न समाई हैन। हेर्नुहोस्, जब मैं सानोमा एउटा दोहा भन्थे क्या, मैना ने मैना कही मोल बढ़ायो 20 है, बकरी मैं करता है तुरंत कटायो शीश हैन। बाख्राले मैं गर्छ अरे क्या, त्यस कारणले काटिन्छ अरे। त्यो हामीले मैं भनेर हामी ठुलो लाभबाट काटिँदैछौँ, हामीले
त्यो मैलाई छोडिदिनु पर्यो। हामी विनम्र बन्नु पर्यो। हामी विनम्रता सबैलाई मनपर्छ। मै गरेको अभिमान गरेको कसैलाई मन पर्दैन। चाहे हामी गुरु हौँ, चाहे हामी समाजका आगेवान हौँ, चाहे हामी घरका आगेवान हौँ, चाहे हामी केही गर्न चाहन्छौँ, हेर्नुहोस् यो कुरो अशोभनीय छ हाम्रो जीवनका लागि। अनि वास्तवमा सुन्दर साथमा त अत्यन्त अशोभनीय छ। त्यसकारणले सुन्दर साथ भएर अभिमान गर्न सुहाउँदैन, बेमानी कुरा हो यो। त्यसकारणले तौलिनुहोस् आफूलाई, के छौँ हामी, के गर्दैछौँ। विनम्रताले गरेको काम हैन, नम्र भएर हैन, सरल भएर सहज भएर गरेको काम धेरै छिटो सिद्ध हुन सक्दछ। अभिमानी व्यक्ति उल्झनमा धेर पर्न सक्दछ। त्यसकारणले यो ध्यान राख्नु पर्यो। त्यसकारणले जब श्री प्राणनाथजीका चरणमा नतमस्तक भए, अब यो अभिमान रूपी कालो कुकुरलाई डन्डा मारेर भगाइदिनुहोस् श्री प्राणनाथजी महाराज भनेर चाहिँ जब आत्मसमर्पण गरे, तब तुरन्त श्री प्राणनाथजी महाराजका मुखारविन्दबाट यो चौपाई निक्ल्यो, हो मेरी वासना, जो पवित्र आत्मा छ त्यसलाई वासना भनिन्छ। हो मेरी परमधामका वासना, तुम चलो अगम के पार। अगम भने अक्षर से परे, अक्षरबाट पनि पर, अक्षरातीत धाममा तिमी सुरता लगाऊ। यहाँ बसी बसी त्यो अनुभव तिमी गर्न सक्दछौ। अगम पार अपार पार, तहाँ है तेरो करार। वास्तवमा तिम्रो आत्माको ठेगाना नै त्यही। हेर्नुहोस्, मैले सुरुमा पनि भनेको थिएँ, हामी के चाहन्छौँ? उत्तम चाहँदौ न? म एउटा उदाहरण दिने गरेको छ। मई जुनको अब काठमाडौँमा त चिसै ठाउँ छ। मई जुनमा अब आजै पनि यहाँ निकै गर्मी थियो। दुईपल्ट कपडा बदलिसक्यो, चुर्लुमै भइहालिन्छ पसिनाले। गर्मीको टेम्परेचर धेरै हाई नभए तापनि सायद 37-38 होला यतिखेर, तर यहाँको लागि त्यो धेरै होइन। यहाँ 47-48 पनि हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ त्यो मई जुनको बेलामा। अनि 37-38 भनेको यहाँ सामान्य कुरो हो। तर के छ भने उमस भन्छौँ नि, त्यो उमसले गर्दाखेरि एकदम पसिना आउने खालको त्यो वातावरण छ। त्यसकारणले मई जुनको गर्मीमा तपाईहरु मानौ कर्नाल आउनुभयो, आउनु त भएको छैन होला, आउनुहोस् है कहिले। मानौ आउनु हो, मानिलिउँ तपाईहरु आउनुभयो, 100 जना सुन्दर साथ आएर बस्नुभयो। म जस्तो अटपटो व्यक्ति केही भन्न थाले, अब लु चल्दैछ, एकदम 48 डिग्रीको टेम्परेचर छ, पंखा त चल्दैछन्, पंखाबाट पनि एकदम सुक्खा हावा। यहाँ हजुरहरुलाई थाहा छैन होला, हामी के गर्थ्यौं भने पढ्दाखेरि, भिवानीमा म पढेको, पढ्दाखेरि सन्डेको दिन छुट्टी हुन्छ हैन, रविवारको दिन छुट्टीका दिन 7 दिनका कपडा एकैचोटी धुनु पर्ने, दिउँसो भ्याइदैन थियो, कलेज टाइम हुन्थ्यो। अनि आफूले लगाएको कपडा पनि धोयो, सुकाइदियो, एकैचोटी सबै कपडा सुकाइदियो धोएर, अनि नुहाइदिएर गएर बाहिर निक्लिँदा सुकिसक्यो हुन्थ्यो कपडा। त्यस्तो गर्मी, त्यस्ता गर्मीमा प्रवचन थालेछ म जस्तो अटपटो मान्छेले। अनि 2 घण्टा भयो प्रवचन, बीचमा त पानी सानी ल्याउन दिदैन, डिस्टर्ब हुन्छ, पानी नदिनु, प्रवचनमा डिस्टर्ब नगर। 2 घण्टा 3 घण्टा भइसक्यो, पानी मुख सुकेर चाहिँ हाहाकार भइसक्यो, महाराजीले हल्लिन पनि दिनुहुन्न, पानी ल्याउन पनि दिनुहुन्न। अनि 2-3 घण्टा पछि तपाईहरुलाई तिर्खा लाग्यो होला कि प्यास लाग्यो होला, पिउनुहोस् न त, त्यहाँ पानी, त्यहाँ कुलर पनि राखिदिएको छ, पानी, ठन्डा पानी, आरोको पानी छ, मिठो पानी छ, राम्रो पानी छ। यतापट्टि गिलासहरु राखेका छन्, त्यहाँ 2-3 वटा गिलास सुनका गिलास पनि छन्, 2-4 वटा चाँदीका पनि छन् गिलास, अनि बाँकी काँचका छन् सैकडौं गिलासहरु। जुन गिलासमा पानी पिउन मन लाग्यो पिउनु भनेर तपाईलाई छोड्दिँदा कुदेर गएर कुन चाहिँ गिलास उठाउन खोज्नुहुन्छ? नहाँसिकन, नशर्माइकन भन्नुहोस् त। तपाईहरुले भनेको म सुन्दिनँ अहिले,
सबैलाई म्युट गरेको छु यतिखेर। तपाईहरुको मुस्कुराहटले मलाई जवाब दिइसक्यो। कुन गिलास उठाउँ? काँचोको गिलासमा पानी पिउँदाखेरि प्यास बुझ्दैन र? मतलब के भन्ने, तिर्खा मेटिँदैन र? मेटिन्छ नि। लैजानलाई भनेको होइन त्यो गिलास, एकछिन बस 2 मिनट तपाईसँग त्यो तपाईको हातमा आउँछ होला पानी पिउने, अनि आएर फेरि सेवामा बस्ने हैन, कथामा बस्ने, चर्चामा बस्ने। कुन गिलास उठाउनुहुन्छ? हेर्नुहोस्, यो गुण पनि परमधामसँग सम्बन्धितै गुण हो है। तपाईहरुले हाँसेर शर्माए जस्तो कुरो बुझ्दैछु हजुरहरूको चेहराबाट, किनभने सबै कुरोमा कहीँ न कहीँ परमधामसँग सम्बन्धित भएकाले यी गुणहरू आएका छन्। संसारिक भाव मात्रै होइन, किनभने हाम्रो परमधामसँग सम्बन्ध छ। त्यो परमधाम भनेको उत्तम पुरुषस्त्वन्य, उत्तम पुरुष भनेको अलगै छ है, क्षर अक्षरदेखि पनि पर छ है भनेर शास्त्रले भनेको छ। तिनै उत्तम पुरुषसँग, अरे उत्तम पुरुषको धामलाई हैन परमधाम भनेको छ, निजधाम भनिएको छ। त्यहाँसँग सम्बन्ध भएकाले हाम्रो उत्तम प्रतिको आकर्षणको स्वभाव स्वतः नै बनेको छ। सबै तानिएका छन् उत्तमतिर, चाहे निरीह प्राणी होस् हैन, गाई होस्, केही होस्, उत्तमतिर तानिएका छन्। त्यसकारणले त्यो उत्तम धाममा चाहिँ तेरो करार भनेको तँलाई आनन्द त्यहाँ प्राप्त हुन्छ। जस आनन्दको खोजी, हेर्नुहोस् हामीलाई के चाहिएको छ भन्दाखेरि, सबैले भन्नु होला व्यापारी छ भने हैन, मेरो राम्रो व्यापार चलोस्, धेरै कमाउन पाऊँ, मार्जिन यति % मार्जिन होस्, 200% होस्, कोरोना कालमा म धेरै कमाउन पाऊँ हैन। व्यापारीहरूले त्यस्तो सोचिराखेको हुन्छ। व्यापारीहरू हाँस्दै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ होइन। यस्तो खालको ग्राहक पाइयोस्, आसामी भन्छ त्यसलाई, यस्तो खालको आसामी आओस्, 200% मलाई दिएर जाओस् हैन, जति भनौँ त्यति दिने खालको आओस् है। अनि विद्यार्थी छ भने के खोज्दछ भन्दा, मलाई धेरै नम्बर पाउनु पाए हुन्थ्यो, डिस्टिङसन लिन पाए हुन्थ्यो, म फर्स्ट आउनु पाए हुन्थ्यो। तर यी हामी सबैको एउटै चाहना छ, एउटा यस्तो खालको चाहना छ, कमन चाहना। यो हामी मनुष्यको मात्रै होइन, सम्पूर्ण प्राणीको एउटै किसिमको चाहना छ। त्यो के भन्दा आनन्द होइन। आनन्द कसलाई चाहिँदैन, कसलाई चाहिएन? भर्खर जन्मिएको व्यक्तिले पनि, मनुष्यले पनि यदि अलिक होस आउँछ भने, मलाई थाहा छैन त्यो व्यक्तिमा कस्तो खालको स्वभाव हुन्छ, कतिको सम्झिने अवस्था पाइसकेपछि त्यो सानो बच्चा पनि आनन्दतिर भाग्न खोज्दछ। सामान्यभन्दा सामान्य कुकुर बिरालाहरूलाई हेर्ने भने तिनीहरू पनि आनन्दलाई चाहिरहेका हुन्छन्। गाई पशु प्राणीहरूलाई हैन, निरीह भन्दा निरीह प्राणीदेखि लिएर हैन, विशाल काय प्राणीहरू पनि आनन्दतिर खिचिराखेका छन्। यसबाट आनन्द पाइन्छ कि यसबाट आनन्द पाइन्छ कि? त्यो आनन्द कति चाहियो भन्दा हमेसा हमेसा रहने खालको आनन्द चाहियो। त्यो किन भएको भन्दा हमेसा आनन्द जहाँ छ त्यहाँसँग हाम्रो सम्बन्ध भएकाले मैले सुरुमै हजुरहरूलाई बताएको थियो। हो, त्यो आनन्दको स्थान, हे मेरी वासना, हे मेरो सत आत्मा, हे मेरा मसँग जोडिएको पवित्र आत्मा, अब अभिमानलाई त्याग गरेर पवित्र भएका छौ। अभिमान सुरापान हैन, मद्यपान गरेको व्यक्ति, नेपालीमा के भन्छ, पिएको व्यक्ति हैन, लडखराउने व्यक्ति पवित्र हुन्छ होला र? हुँदैन नि त्यो पवित्र। त्यसलाई छुन मन लाग्दैन नि होइन, हामी सुन्दर साथ छुन चाहँदैनौँ नि त्यो व्यक्तिलाई होइन। परै बस नआइज भनिन्छ होइन। भने अभिमान लिने व्यक्ति पनि छुने लायक हुँदैन। अभिमान जसको टाढा भयो तो पवित्र भयो। अभिमान छोडो जो व्यक्तिले, तो पवित्र भयो। हे मेरी वासना, अब पवित्र वासना भयो चिन्तामणि जी। अब जहाँ जो आनन्द तिमीले प्राप्त गर्न खोजेको थियो त्यो आनन्दको धामतिर हिँड, म तिमीलाई लिएर चल्छु। हेर्नुहोस्,
म त के भन्छु भने यो शब्द केवल श्री प्राणनाथजी महाराजले चिन्तामणिलाई मात्रै भनेको नसम्झिनु होला। हामी पनि त्यो स्थिति बनायौँ भने आज हाम्रो पनि हात पक्रिएर श्री प्राणनाथजी महाराज लिएर जान तयार हुनुहुन्छ। हजुरहरूलाई लाग्दो हो कि प्राणनाथजी कहाँ हुनुहुन्छ? प्राणनाथजी आज हजुरहरूका दिलमा पनि हुनुहुन्छ। हजुरहरूले पधराएको छ घरमा राज्य पढ्नुहुन्छ होला वाणी, त्यो वाणीमा श्री प्राणनाथजी महाराजले अन्तमा सोधेको थियो सुन्दर साथले, श्रीजी महाराज अब हम धाम चलत है भन्न थाल्नु भएको थियो श्री प्राणनाथजी महाराजले। अब म जान्छु भन्नुहुन्छ, तपाईँ गएपछि तपाईँलाई हामीले कहाँ पाउनु? तपाईँलाई भेट गर्न मन लाग्यो भने कहाँ पाउनु भन्दाखेरि सुन्दर साथको हृदयमा खोज र वाणीमा खोज, म त्यहाँ भेटिन्छु भनेको छ। श्री प्राणनाथजी महाराजका वचनहरू असत्य छैनन्। हामीले प्राप्त गर्ने पात्रता आफूलाई तुल्याउनु पर्यो, बनाउनु पर्यो। श्री प्राणनाथजी महाराज आज पनि हाम्रा हात पक्रेर हिँड, तिमीलाई अगमको पार हैन त्यो जहाँ आनन्दको खजाना छ त्यो आनन्दको खजानामा तिमीलाई सम्मिलित गराउँछु, हिँड भनेर पक्रिन तयार हुनुहुन्छ। हामी आफ्ना भित्रका कमीहरूलाई हामी टाढा गर्ने, फ्याँक्ने प्रयास गरौँ। यी राम्रा कुरा होइनन्। अरे तू कहाँ देखे इन खेल में, ये तो पढ्यो सब प्रतिबिम्ब। हेर्नुहोस्, प्रतिबिम्ब भनेको छाया, छाया हैन? यो संसार प्रतिबिम्ब नै हो है। तपाईहरुले भन्नुहुन्छ होला यस्तो सबै त साक्षात छ, कसरी प्रतिबिम्ब हो? यो सपना जस्तो, प्रतिबिम्ब जस्तो। त्यो प्रतिबिम्बलाई अथवा छायालाई च्याप्पै समाउनुहोस् त, सक्नुहुन्छ? छायालाई च्याप्पै समाउनुहोस् त, गमर्क्याउनुहोस् त, ल सक्नुहुन्छ? पकडमा आउँछ छाया? आउँदैन नि। संसार पकडमा आउँछ त? यो त आएको छ भन्नुहोस् न। हाम्रा हजुरबाले गर्नुभयो भने नि आसपासका छरछिमेकी केटाकेटीहरू कुदेर घरभित्र पस्दथे, डराउँथे हैन? हजुरबाका बुहारीहरू अथवा बुहारी लाग्ने अथवा पास पडोसका अलिक साना महिलाहरूले टाउको छोप्दथे पहिले। हजुरबा आउनु यस्तो लाग्थ्यो, हजुरबा हुनु भएन भने त चल्दैन होला संसार जस्तो लाग्थ्यो। कहिले जानुभयो थाहा नै छैन। केही लिएर जानुभयो, केही लिएर जानु भएन, खाली हात। यदि पकडमा आउँछ भने लिएर पनि त जानुपर्ने हो नि। करोडौं कमाऊ, अरबौं कमाऊ, सबभन्दा धनी हौ, जाने खण्डमा केही जान्छ? श्रीखण्डले जलाए अरे भन्छन् हैन? चन्दनको दाउराले जलाए अरे भन्छन्। चन्दनले जलाउन् कि जेसुकै होस्, निक्लिसकेपछि त सकियो। त्यो जाँदैन साथमा केही पनि। मलाई त कस्तो लाग्छ भने, हेर्नुहोस्, म कुनै उसको विरोध गरे होइन, तर व्यक्तिले केही लानु छ भने नि, छोराले काजक्रिया गरेर ती 365 वटा दुनामा पानी हाल्दाखेरि बाउले उहाँ स्वर्गमा अथवा परमधाममा ती दोनाका पानी पाउँछन् भन्ने एउटा मान्यता मात्रै जस्तो लाग्छ है। त्यो भन्दा पाउन चाहिँ सक्छ, छोराले दिएको भन्दा आफैले केही गरेको छ भने त्यो चाहिँ पाउँछ, त्यो चाहिँ पाउन सक्छ, त्यो चाहिँ अलिअलि लाग्छ। अनि मलाई त कस्तो लाग्छ भने, हामीले आफ्ना लागि केही गर्नुपर्छ भने, एउटा भजन गाउँथे क्या यहाँ नि, हरियाणामा देशी भजन थियो, तपाईहरुले त्यति नबुझ्नु होला, म सरलार्थ गरिदिन्छु। बालद भरले रे निज नाम की रस्ते में काम आवेगी, कोस 5-10 जब तू जासे, दुनिया भर का समान मंगावे, पहला दर्जा खास करावे,
मिसल करे सब काम की, वो लंबी मंजिल आवेगी। बालद भर ले रे निज नाम की, रस्ते में काम आवेगी। बोधपरक भजन छ। बालद भनेको थैलो, झोला अथवा ब्याग। ब्याग तयार गर है, निज नाम जपेर ब्याग बनाऊ निज नामको। अरे तिमी 2-4 दिनका लागि हजुरहरू काठमाडौँ हुनुहुन्छ अघि, हजुरहरूको झापामा मानु कोही सम्बन्धीहरू हुनुहुन्छ, मान्नु, अथवा टाढा अलिकति टाढा हुनुहुन्छ, त्यहाँ उनका छोराको बिहे हुने भो, त्यो बिहेमा बोलाएको छ, एकदम आग्रह गरेर जानुपर्ने भो। कहिलेदेखि तयारी गर्नुहुन्छ? हैन, काठमाडौँबाट झापा जानुपर्ने, भद्रपुरको या विराटनगरको फ्लाइटको टिकट अलिक 15-20 दिन महिना दिन पहिले नैदेखि लियो भने अलिकति सस्तो पनि पर्छ हैन। पहिले बुक गरायो, टिकट राख्यो आफूसँग, अनि पार्टी र त्यहाँ हैन बिहेमा जाने हो, अलिक चिटिक्क पर्नु पर्यो, कपडा पनि नयाँ चाहिए, त्यो पनि तयार गर्नु पर्यो। अनि बाटोमा जाँदाखेरि अब फ्लाइटमा त चलो 1 घण्टामा पुर्याइदिन्छ, 1-1.25 घण्टामा। गाडीमा अथवा बसमा जानु पर्यो भने त बाटोमा खाने पनि चाहियो। वहाँ आज बिहे छ, भोलिपल्ट रिसेप्सन छ, अनि त्यही कपडा एउटै कपडाले दुईटै धान्न मिल्दैन, त्यस कारणले अर्को कपडा पार्टी वेयर चाहियो अलिक राम्रो हैन। कति तयारी, कति दिनको यात्रा हो यो? तेस्रो दिन त तपाईं वापस यहाँ पुग्नेवाला हुनुहुन्छ। कति तयारी? कोस 5-10 जब तू जास दुनिया भर का, अनि सामानहरू वहाँ गिफ्ट पनि दिनु पर्यो, केही गिफ्ट, त्यो पनि अलि आफ्नो इज्जत बढाउनलाई अलि राम्रै दिनु पर्यो हैन। निकै दिनभरि लगाएर गिफ्ट किनेर ल्याउनु हो बजारबाट हैन। यी सबै थोक गरियो केका लागि? 2 दिनको यात्रा, फर्केर वापस यहीँ आउनु छ। पैसा पनि राख्यो, अनि दाजुभाइहरूले आफ्ना श्रीमतीलाई भन्नु, ए मेरो ब्याग सब तयार गरिदेऊ है, अनि उसले तयार गरिदिनु भयो हैन। आफ्नो श्रीमतीले तयार गरिदिएको ब्यागमा भरोसा हुँदैन, कोही हो कहिलेकाहीँ त यो बिर्सिन्छ पनि, हेर्नु पर्यो मेरो टिकट कहाँ राखेको छ मलाई देखौ। एक चिजलाई कति तयारी, ओहो, यति अलर्ट हुनै पर्यो, भोलि दुःख पाइन्छ नभए। कति दिनको यात्राको लागि? 2 दिनको यात्राको लागि यति तयारी, यति व्यवस्थापन। वो लम्बी मंजिल आवेगी। लामो यात्रा हुँदैछ, त्यो यात्राबाट फर्किँदैन होला, त्यसको लागि कति तयारी गर्नुपर्छ? गरेछ के? अहिले बेलै भएको छैन भन्नुहुन्छ होला, बेला कतिखेर चाहिँ हुन्छ? अब चाहिँ बेला भयो भन्ने बेला आउँछ कहिले? 90 वर्ष हिजो हाम्रा हजुरहरूले प्रणामी अगरबत्ती भन्ने सुन्नु भएको होला। प्रणामी अगरबत्तीका मालिक हाम्रा ट्रस्टी हुनुहुन्छ, जयपुरका हुनुहुन्छ, सोहनलाल प्रणामी। आज 24 तारिक हो क्या अरे, 22-23 तारिक हो क्या अरे। 28 तारिक ऊ 95 वर्ष पुरा गरेर 96 वर्षमा लाग्दैछन्। अनि उनीहरूका छोरा नाति पनातीले एउटा भिडियो केही बनाउन आएको थिए, अनि मलाई भने 2 शब्दमा बाबुजी के लिए कुछ बोल दीजिए भनेर हिजो मैले पठाएँ। हामी पनि बाँच्छौँ नि, त्यति हो कि? बाबुजीलाई अझै पनि लाग्छ म सेन्चुरी चाहिँ लगाउँछु। तगडै हुनुहुन्छ, हार्टको अपरेसन एकपल्ट भएको र पनि तगडै हुनुहुन्छ, एकदम कमजोरी छैन, केही छैन। यो संसारमा जान्छु भन्ने लाग्दैन, मरणासन्न भइसकेको व्यक्तिलाई पनि म ठिक हुन्छु भन्ने लाग्छ। क्यान्सर जस्तो बिमारीले पीडित छ, थाहा छ, र पनि उसले भन्छ मलाई ठिक हुन्छ, राम्रा डाक्टरकोमा पुर्याउनु भनेर भन्ने खालको कुरो आउँछ। जान्छु भन्ने कसैले सोच्याउँदैन, खुत्रुकको कुन दिन हुन्छ थाहा छैन। के तयारी छ हाम्रो? के तयारी छ हाम्रो? हामीले केही गर्यौं तयारी? केही ब्यागहरू तयार गरौँ त्यो लामो यात्राको लागि? जहाँबाट हामीले फर्किनु छैन त्यहाँको लागि केही खाद्य सामग्रीहरू तयार गर्यौं?
बालद भर ले रे निज नाम की रस्ते में काम आवेगी। सुन्दर साथजी, हामीले निज नाम पायौं, हामीले परमधामको ज्ञान पायौं, फुलेर हामी गमक्कै परेर बसेका छौं। तर त्यो पाएर कस्तो लाग्छ भने नि, कस्तो लाग्छ भने मलाई एउटा सन्दुकमा के भन्छ, बाकस भनिन्छ सायद नेपालीमा, सन्दुक, पिटारामा करोडौं रुपियाँ प्याक गरेर राखिएको छ। भारतीय रुपियाँ भन्ने भने राता राता नोट हैन, भरेर राखेको छ। अनि लक गरेको छ, चाबी राखेर गमक परेछ। अनि आफू चाहिँ चिथडे हाल्छ। चिथडे हाल्छुन्, बुझ्नुभयो? फाटेको कपडा लगाएको छ, रोटी भोजन पनि राम्ररी गर्न सक्दैन। मसँग यति रुपियाँ छ, मसँग यति पैसा छ भनेर गमक परेर बसेको छ। मूर्ख हो नि त मान्छे। त्यस्तै खालको हाम्रो स्थिति छ। हाम्रोमा ज्ञान छ। हामीलाई श्री प्राणनाथजी महाराजले सिधै परमधामको रास्ता बाटो खोलिदिनु भएको छ। हामी गमक्क परेर बसेका छौँ, अभिमानमा बसेका छौँ, ईर्ष्या द्वेषमा छौँ। यो राम्रो होइन। योबाट हामीले माथि उठ्न सक्नु पर्यो। त्यस्तो खण्डमा त्यस्ता व्यक्तिहरूलाई श्री प्राणनाथजी महाराजको यो शब्द सिधा सिधा लागू हुन्छ। हो मेरी वासना तुम चलो अगम की पार, तू कहाँ देखे इन खेल में, ये तो सब पढ्यो प्रतिबिम्ब। यो खेल यो कसैले समाउँदा समातिने खेल होइन। हाम्रो हजुरबाले यो डाँडा पाखा मेरो भन्नुहुन्थ्यो। आज हजुरबाको केही नामोनिशान छैन, बिर्से। मैले याद गर्ने भने हजुरबाको चेहरा मलाई याद आउँदैन। पिता जानुभयो, पिताको चेहरा याद आउँदैन। अब त्यस्तो स्थिति भयो। अब हाम्रो पनि नजिकै आउँदैछ समय। हाफ सेन्चुरी मारियो। हिजो अस्ति आए जस्तो लाग्छ कर्णालमा। 20-22-21 वर्ष बितिसकेछ। यसै गरी समय त गइसक्छ। अनि कति समेट्छु र के न गर्छु भनौँ भरे हात लागि जिरो छ यो संसारमा। हेर्नुहोस्, तपाईहरुले म्याथ त सबैलाई आउँछ होला अघि। 7 5 12, 12 को 2 हात लागि 1 पढ्नु भएको होला हैन? हैन, हात लागि 0 पढ्नु भएको छ कहिले? कहिले पढ्नु भएको छैन होला। तर यो संसारलाई पढ्नु भयो भने हात लागि 0 थाहा पाउनुहुन्छ। संसारलाई पढ्नु पर्यो। यहाँ हात लागि 0 छ है। अनि हात लागि केही कुरो हुन सक्छ। विनम्र बनौं, सरल बनौं, उदात्त भाव लिउँ, उदार भाव लिउँ, सेवा भाव लिउँ। अनि आफू दुःखमा परेर पनि दुःखमा परेकालाई बाहिर निकाल्ने क्षमता आफूमा आर्जित गरौँ। हात लागि 0 हुने वाला छैन। हातमा धेरै कुरो लिएर हामी जान सक्दछौँ। एउटा सन्तोष, तृप्ति, एउटा आनन्द, त्यस्ता व्यक्तिलाई भनिन्छ। राजी महाराज पनि हामीलाई गला लगाउनलाई उठेर गला लगाउनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, प्यार गरेर वाह वाह भनेर हामीलाई मूल मिलापमा स्वागत गर्नुहुनेछ। नवा धाम माहे अमे ऊँचु केम जोइसु पहुँच से पवाडा पर आत्म मंझार। जब हाम्रो आत्मा परमधाममा जागृत हुने अवस्था हुन्छ त्यतिखेर हामीले यसरी निउरेर बस्नुपर्ने स्थिति हामीले बनाउनु हुँदैन। यति जानिसकेपछि, यति सद्गुरुले दिएको ज्ञान पाइसकेपछि त्यो खालको हाम्रो गति हुनु हुँदैन। क्या देखी रे हम दुनिया इनको न करे अखण्ड। यस्ता यस्ता महावाणी श्री प्राणनाथजी महाराजले भन्नुभयो। आज प्राणनाथजी महाराज सशरीर हाम्रा बीच हुनुहुन्न, तर प्राणनाथजीले गर्नुहुन्छ भनेर गमक परेर हुँदैन। प्राणनाथजीले हामी माध्यमबाट गराउनु छ। हामी कमर कसेर तयार भएर हामी अगाडि बढ्ने प्रयास गर्नु पर्यो। ज्ञानको साथसाथमा अर्को कुरो म हजुरहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, ज्ञानले जति प्रचार हुन्छ त्यो भन्दा अधिक र दिगो प्रचार हुन्छ व्यवहारले। व्यवहारको जुन प्रचार छ, प्रभाव छ, जीवनमा बिर्सिँदैन त्यो व्यक्तिले। ज्ञानमा दिएको ज्ञान चाहिँ आज सुन्नु अलि भरेसम्ममा धेरै कुरो हराइ पनि सक्छ। त्यसकारणले हामीले धर्मलाई व्यवहारमा उतार्नु पर्दछ। हामी वास्तवमा सुन्दर साथ बनौं। सुन्दर साथ भनेको सुन्दर भाइको साथी मात्रै नबनौं। हाम्रो सुन्दर भाव होस्, मनमा कल्मश नहोस्। हामी एक आपसमा
हैसेमा होस्टे लगाएर एक आपसमा कन्धामा कन्धा मिलाएर अगाडि बढ्ने प्रयास गरौँ। हामीमा कुनै चीजको कमी छैन। खजाना सेठे तमने सारी सनन्दे सौंप्यु छे धनसार, तमे अनेक जबेर जतन करी तमे लाव्या छो आणीबार। श्री प्राणजी महाराज भन्नुहुन्छ त्यो ठुलो सेठले तिमीलाई धेरै कुरो दिएको छ, सबै कुरो दिएको छ, भण्डार भरेर गोडाउन भरेर रत्नले भरेर त्यो गोडाउनमा ताला लगाएर चाबी तिमीहरूलाई दिएको छ, त्यसको उपयोग गर तिमी। हेर्नुहोस् हामीमा केही कमी छैन। यो जीवन बहुत बढिया जीवन दिएको छ राजी महाराजले, बहुत श्रेष्ठ जीवन दिएको छ। यसलाई अझै श्रेष्ठ बनाऊ। म त के भन्छु भने हामी आफूलाई ब्रह्म स्वरूप बनाउन सक्दछौँ। स्वयं ब्रह्म स्वरूप बन्न सकिन्छ। हामी केवल मान्छे मात्रै होइन, हामी ब्रह्म रूप बन्न सक्दछौँ। त्यो क्षमता हामीमा छ। किन? श्री कृष्णले भने अनुसारले भन्ने हो भने हामीभित्र परमात्माकै अंश छ। ममै वांश जीव लोके, होइन प्राणी मात्रमा मेरै अंश छ भनेको छ। हेर्नुहोस् मैले सायद सुरुमा भनि पनि सकेँ, हजुरहरूले जाडोमा काठमाडौँमा आगो ताप्ने चलन छ कि छैन? ताप्नु पनि हुन्छ होला। त्यो कहिलेकाहीँ यसो अगुल्टो ठोस्दाखेरि हुर्र उड्छ नि। के उड्छ हौ त्यो? झिल्का होइन, झिल्का हुन् नि, झिल्को हो नि। त्यो झिल्को उडेर गएर यदि सुक्खा घाँसमा परालमा केहीमा खस्यो भने के हुन्छ? त्यो झिल्को आगाको अंश हो। अनि त्यो त्यस्ता मौका पर्यो भने त्यसले स्वयंले आफूलाई आगाको रूप धारण गर्न सक्दछ। परमात्माका हामी अंश हौँ, हामी पनि परमात्मा स्वरूप बन्न सक्दछौँ। कहिले पनि इन्फिरिटी कम्प्लेक्स राख्ने जरुरत छैन। अनि म केही हुँ भनेर अभिमान गर्ने त कहीँ कामै छैन। विनम्र बनौँ, सरल बनौँ र हाम्रो महानता हामी झल्काउँ हाम्रा व्यवहारबाट। यो हाम्रो कर्तव्य हो। त्यस्ता सुन्दर साथलाई हो मेरी वासना, तुम चलो आगम के पार। त्यस्ता सुन्दर साथका लागि श्री प्राणजीको यो महावाणी सिधा सिधा लागू हुन्छ। उहाँ हामीलाई हात पक्रेर परमधामको अनुभव यहीँ बसी बसी पनि गराउन वचन दिनुभएको छ। त्यस कारणले सुन्दर साथीहरू, साह्रै मजाका कुरा छन् र हामीले त्यसका लागि प्रयास गर्नु पर्यो। सजिलो छैन। तर गुरु नानक देवजीले एउटा शब्द भन्नुभएको छ, रबनु की पाउना एद्दुम पटके उद्दुम लाउना। रबनु की पाउना, अरे परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ भनेर कसैले सोध्यो। अरे एकदम आसान छ, एकदम सरल छ। एद्दुम पटके उद्दुम लाउना, बस यताबाट तार निकालेर उता तार जोड्ने त सकिगयो नि, परमात्मा प्राप्त भइगयो नि। त्यो भन्न त सजिलो छ, त्यो तार जोड्ने चाहिँ हिम्मत राख्नु पर्यो नि। यताबाट खोलेर उतापट्टि जोड्नु चाहिँ पर्यो नि। यताको प्लगबाट निकालेर उता प्लग गर्नु पर्यो। त्यति गर्न चाहिँ सक्नु पर्यो। तर त्यति अप्ठ्यारो पनि छैन। मनमा संकल्प छ म केही गर्दै छोड्छु भन्ने, सबै थोक हुन सक्छ। सबै थोक हुन सक्छ। राजीले भनेको छ, तुम साध करो एक बेर मैं जी करूं 10 बेर। एकपल्ट तिमी प्रयास गर त तिमीलाई सहयोग दिन, तिम्रो हात पक्रिन म पुगिहाल्छु नि भनेर उहाँले वचन दिएको छ। एकपल्ट बोलाउ त म हजुर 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 भनेर तिम्रो अगाडि उभिन तयार छु। तर हृदयले राजीलाई हामीले चाहेर हृदयबाट अविश्वासलाई पर राखेर दृढ विश्वासका साथ राजीमा जोडिने प्रयास गरौँ। अनेक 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 आनन्दका अनुभवहरू हाम्रा जीवनमा गर्दछौँ। अनि त्यो आनन्दको लवलेस हामी संसारमा बाँट्न सक्दछौँ। यतै बैठे घर जागे धाम अथवा पसर सिचौदे भुवनलाई सिद्ध गर्न सक्दछौँ। श्री प्राणजी महाराजले भन्नुभयो, सिद्ध गर्ने काम हाम्रो हो। सबैलाई प्रणाम। धेरै कुरा अब किनभने घडी छिटो कुद्छौ, यो अलिक त्यस्ता कुरा केही आयो भने नि घडी कुदेको थाहा नै पाइँदैन। अनि म त भयो होला 15-20 मिनट भनेको त 1 घण्टा भइसकिगएछ। धेरै धेरै शुभकामना। कुनै पनि प्रकरण पुरा चर्चा गर्न भ्याइँदैन। 1 चौपाई 1.5 चौपाई गर्दाखेरि 1 घण्टा फुत्तै जाइहाल्दो रहेछ। हजुरहरूलाई धेरै धेरै शुभकामना। म त धेरै धेरै धन्यवाद दिन्छु। यो एउटा आयोजन हजुरहरूले यसरी गर्नुभयो अनि हजुरहरूको दर्शन गर्ने मौका मलाई पनि दिनुभयो।
हेर्नुहोस्, तपाईहरुले सोच्नुहुन्छ होला साधु सन्तको पो दर्शन गर्ने, हाम्रो के दर्शन गर्ने? साधुको, साधु हजुरहरु होइन। के जान्नु हामी भित्र, को भित्र कहाँको पवित्र आत्मा छुपेको छ? प्यान्ट शर्टमा कुनै पवित्र आत्मा छुपेको नहोला, साडी सुटमा छुपिया छैन होला त्यस्तो खालको। के यो धोती लाउनेमा पवित्र आत्मा छ भन्न सकिन्छ? त्यसकारणले को कसको दर्शन गरेर निहाल भइराखेको छ, तृप्त भइराखेको छ, त्यो केही भन्न सकिँदैन। हजुरहरुको दर्शन गर्ने मौका हजुरहरुले दिनुभयो। म त आयोजक श्री सायर हेम घिम्रेजी हुनुहुन्छ, अनि दिदीको नाम बिर्सिन्छु है, मलाई पछि बताइदिनु होला। म हजुरलाई बिर्सिन्न, नाम चाहिँ बिर्सिन्छु, कसो गरौँ, बिर्सँगै छु। अनि त्यसकारणले सबैलाई विशेष धन्यवाद, किनभने निकै खर्च गरेर टाइम स्पेन्ड गरेर काठमाडौँ पुग्नु पर्थ्यो हजुरहरुको दर्शनका लागि। हेर्नु त केही नगरिकन सिधै दर्शन पाइएको छ, बातचितै गर्न पाइएको छ हैन। धेरै चेहराहरू, प्राय चेहराहरू मैले चिनेका देख्दैछु अहिले हैन। सबैलाई प्रणाम। अनि चिन्न त अब सुन्दर साथ भनिसकेपछि सबैलाई चिनिहाल्यो नि है। सबैलाई मेरो बिल्कुल हृदयबाट सादर सप्रेम प्रणाम। अनि हामी यसै गरी प्रेम भावलाई बढाउँ। प्रेममा आनन्द छ प्रभु, हामी आनन्द प्राप्त गर्न चाहन्छौँ। प्रेमलाई छोडेर भने त्यो बेमानी कुरा हो। प्रेम बिना आनन्द छैन, प्रेममा आनन्द आउँछ, सद्भावमा आनन्द आउँछ, विनम्रतामा आनन्द आउँछ, सरलतामा आनन्द छ, अकडपनमा आनन्द छैन प्रभु। हामी साँचो बनौँ। अनि फेरि पनि म चौपाई भन्दै विराम लिन्छु। जैसा बाहर होता है जो होवे वैसा दिल, अदखिन पिउ न्यारा नहीं, माहे रहो हिलमिल, माहे रहो हिलमिल। प्रणाम सुन्दर साथी, प्रणाम प्रणाम महाराज जी, प्रणाम। महाराज जी प्रणाम। प्रणाम हजुर, सबैलाई साथीमा प्रणाम। प्रणाम सप्रेम प्रणाम, सादर प्रणाम। मुखार बिन्दबाट आत्म सागरको माध्यमबाट अमृत वाणी चर्चा श्रवण गर्यौं। महाराजजीलाई अन्तर हृदयदेखि धेरै आभार व्यक्त गर्दछु र भोलिको कार्यक्रमको जानकारी गराउन गइरहेको छु। भोलिको युवा जागरण कार्यक्रमका वक्ता भाइ प्रहलाद खड्काज्यू धुलाबारीबाट हुनुहुन्छ। यहाँलाई तयारी अवस्थामा रहनको लागि जानकारी गराउँदछु। त्यसै गरी भोलिको लागि वाणी गायनमा आदरणीय दिदी दिदा खरेलजी हुनुहुन्छ, जो पश्चिम बङ्गालबाट हुनुहुन्छ भने भजनमा काठमाडौँबाट बहिनी प्रतिभा बरालजी हुनुहुन्छ। त्यसै गरी भजनमा पश्चिम बङ्गालबाट सुषमा आचार्यजी हुनुहुन्छ भनी संयुक्त भजनमा आदरणीय कालचिनीबाट आदरणीय दीपक शर्माज्यू र दिदी इन्दिरा भिनाजु दीपक शर्माज्यू र दिदी इन्दिरा शर्माजी हुनुहुन्छ। यहाँहरूलाई भोलिको लागि तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दै हामीले सधैँ एउटा संयुक्त भजन अन्तिममा गाउन गरेको थियौँ। आज सिक्किमका साथीहरूले तीनवटै भजन अगाडि नै प्रस्तुत गरिसक्नु भएको छ। यदि सिक्किमको साथी, आज सम्पूर्ण सिक्किमको प्रस्तुति रहेको हुनाले यदि सिक्किमका साथीहरू हुनुहुन्छ भने यहाँहरूले अन्तिम भजन पनि यहाँहरूबाटै प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सिक्किमबाट यदि साथीहरू हुनुहुन्छ भने अन्तिम भजन पनि यहाँहरूलाई नै प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो दीपिका दाहालज्यूलाई यहाँलाई हार्दिक अनुरोध गरेँ मैले। गायिका जहाँ कान तन में नूर भरा और शोभा परम पार, वो परम धाम, वो परम धाम हमारा। जहाँ कण कण में है नूर
भरा और शोभा परम पार वो परम धाम हमारा वो परम धाम हमारा कहीं फूल बाग कहीं नूर बाग कहीं कुंज कुंज ए पाट घाट और सात घाट फिर चांदनी चौक सुहाना फिर चांदनी चौक सुहाना शोभा इनकी मुख से ना हो लगता है कितना प्यारा वो परम धाम हमारा वो परम धाम हमारा आती है हवाएं इच्छा से और पवन भी सेजदा बजाए पशु पंछी सब मिल जुल कर गीत पिया के गाए गीत पिया के गाए दिन रात पिया के दर्शन हो और बोले जय जयकारा वो परम धाम हमारा है मूल मिलावटी शोभा अति सुंदर अधिक निराली श्री राज समाधि विराजी सब सखियां भई खुशहाली सब सखियां भई खुशहाली सुरता से देखो शोभा को तो होता है अजब नजारा वो परम धाम हमारा वो परम धाम हमारा जहाँ कण कण में है नूर भरा और शोभा परम पारा वो परम धाम हमारा वो परम धाम हमारा बोलो श्री धाम की धनी की जय सुंदर साथ की जय सिक्किमबाट बानी गायिका दीपिका दाहालज्यू अत्यन्त सुन्दर आवाजकी धनी हुनुहुन्छ। अत्यन्त सुन्दर भजन गायन गरेर हामी सबैलाई मन्त्रमुग्ध बनाउनु भयो। यहाँलाई अन्तर हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दछु। फेरि पनि आएर हाम्रो कार्यक्रमको यस्तै सुन्दर सुन्दर भजन गायन गरेर कार्यक्रमको शोभा बढाइदिनु होला भन्दै भन्दै अब हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र सिक्किम अध्यक्षज्यू पूर्णिमा तिवारीज्यू लगायत सम्पूर्ण बाइजुराज परिवार सिक्किमका बाइजुराज सङ्घ परिवारलाई अन्तर हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै गर्दै अब आजको कार्यक्रमको अन्ततिर गएको हुनाले सामूहिक जाप गरौँ हामी सबै मिली। भन्दछु प्रणाम।
श्री कृष्ण सच्चिदानंद पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानंद पार पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानंद पार ब्रह्म श्री नाम भजके सदा आत्मा आनंद ले मेरी आत्मा सबैलाई प्रणाम हजुर। सम्पूर्ण सुन्दर साथमा प्रेम प्रणाम को समापन भएको घोषणा गर्दछु। प्रणाम। कार्यक्रमको सुरुवात चाहिँ कति बजेदेखि हुन्छ नेपाल टाइम? 7:30 बजेबाट हुन्छ मलाई 7:30 बजे नेपाली टाइमबाट सुरु हुन्छ अनि 2टा भजन पछाडि हाम्रा एकजना अहिलेका जल्दबल्द युवा कोही युवा उद्योगी हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही विभिन्न प्रोफेसनमा हुनुहुन्छ। यस्ता युवाहरूबाट उहाँहरूको भावना त्यस पछाडि अनि माधवजी हजुरको प्रवचन कोसिस गर्छु। अब वचन दिन अप्ठ्यारो पर्छ मलाई। समय मिलेको भने अवश्य नै गरिदिन्छु। सबैलाई प्रणाम हजुर।